कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सीधा संवाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोशी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। स्थिरताको नारा दिएर सत्तासीन भएका केपी ओली सरकारले अझै पनि स्थिरताको आवश्यकता दर्शाउँदै सत्ता यात्राको 4 वर्ष गुजार्दै गर्दा 16औं पटक त मन्त्री परिषद नै हेरफेर गरिसकेका छन्। पछिल्लो पटकको हेरफेरलाई हेर्ने र भन्ने हो भने यस्तो घड़ीमा गरेका छन् जति बेला देश कोरोना भाइरसका कारण पूरै शोकमा डुबेको छ। 1 महिना यता मात्रै कोरोना महामारीबाट 4000 जना भन्दा बढ़ीले ज्यान गुमाएका छन्। यसैबीचमा पुनः दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको मुद्दा यति बेला सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। अघिल्लो पटक भएको विघटन सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गरेको थियो। संविधानको प्रक्रिया पूरा नभएको र संविधानले सरकार दिने अन्तिम अवस्थासम्म विघटन हुन नसक्ने यसको व्याख्या छ। सर्वोच्चले यो फैसलाबाट खास गरी संविधानको धारा 76 को धेरै व्याख्या गरेको छ। स्मरण रहोस्, संविधानको धारा 76 सरकार गठनको धारा हो। अब संसद पुनर्स्थापना हुने सम्भावना कति छ र आधारहरू के हुन् त? संवैधानिक इजलास गठनमा आएको विवाद के हो त? संविधानको धारा 76 को उपधारा 5 ले सरकार बन्न दलको समर्थन खोज्दैन भन्ने आधार के हो त? कानूनी चस्माले हेर्दा संसद विघटन अनि मन्त्री परिषद हेरफेरलाई कसरी टिप्पणी गर्न सकिन्छ त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेलज्यू। स्वागत छ ओगिल साहब यहाँलाई कार्यक्रम सीधा संवादमा। हस्, धन्यवाद। यति बेला सर्वोच्च अदालतमा विचाराधीन रहेको केपी ओली सरकारको सिफारिशमा दोस्रो पटक गरिएका संसद विघटनको मुद्दालाई तपाईँ एकजना अधिवक्ताको हैसियतले कानूनी चस्मा लगाएर हेर्दा र भन्नुपर्दा कसरी टिप्पणी गर्नुहुन्छ? यस पटकको विघटनको मुद्दा अघिल्लो पटकको विघटन भन्दा अलि फैसला गर्नको लागि, निर्णयमा पुग्नको लागि सर्वोच्च अदालतलाई सहज रहेको मैले देख्छु। किन भन्दाखेरि भने यो अहिले वर्तमान संविधान अन्तर्गत प्रतिनिधि सभाको विघटनको मुद्दा फैसला भएको थिएन। अघिल्लो मुद्दाले त्यो एउटा नजिर स्थापित गरेको छ र उसले 2-3 वटा कुराहरूलाई त्यहाँ इंगित गरेको छ त्यो मुद्दामा। त्यसका आधारमा पनि अहिलेको यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ र सर्वोच्च अदालतले एकचोटि फेरि प्रतिनिधि सभाको पुनर्स्थापना गर्न सक्ने एकदमै संवैधानिक र व्यवहारिक हिसाबमा र नेपालको संसदीय अभ्यासको हिसाबमा पनि प्रबल सम्भावना मैले देख्छु। त्यसको 2-3 वटा कारणहरू म तपाईँलाई बताउँछु। अघिल्लो मुद्दामा पनि सर्वोच्च अदालतले संविधानको धारा 76 को 1, 2, 3, 4, 5 क्रियान्वयन नहुन्जेलसम्म विघटनको जुन धारा छ 76 को साथ त्यहाँ जान पाइँदैन भनेको थियो। यसपटकको विघटन कस्तो बेलामा गरियो भन्दाखेरि भने राष्ट्रपतिले 76(5) बमोजिम सरकार गठन गर्न आऊ आधार प्रमाण सहित अथवा विश्वसनीय आधार लिएर भनिराख्दाखेरि
विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर सहित साथसाथै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 153 जनाको बहुमत छ मसँग भनेर गएको अवस्था हो। यस्तो अवस्थामा धारा 76(5) बमोजिम 2 जना मध्ये जसको विश्वसनीय देखिन्छ उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेमा राष्ट्रपतिले त्यो नियुक्ति नगरेर विघटन गरेको कारणले गर्दाखेरि त्यो विघटन चाहिँ गैर संवैधानिक छ भन्ने एउटा विषय। दोस्रो विषय सर्वोच्च अदालतसँग अर्को के रहन्छ भन्दाखेरि भने नेपालमा अहिले जसरी महामारीको अवस्था छ र संविधानले 6 महिनाभित्र निर्वाचन गर्ने किटानी व्यवस्था गरेको छ, त्यो भनेको कार्तिक मङ्सिरभित्र निर्वाचन तपाईँले गरिसक्नुपर्छ र कोरोना महामारीको जुन अवस्था छ यो यस्तो अवस्थामा निर्वाचन एकातर्फ निर्वाचन हुन सक्दैन, त्यो निर्वाचन हुन सक्ने अवस्था नै छैन। दोस्रो विषय के हो भन्दाखेरि भने संसदको आयु छँदै त्यो बिना कारण संसदलाई विघटन गर्ने विषय पनि त्यति उचित संगत हुँदैन भन्ने कारणले पनि अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने सम्भावना मैले देखेको छु। हजुर वकिल साहब, तर यो जसरी धारा 76 को उपधारा 5 अनुसार सरकार गठन गर्न आह्वान गरेका राष्ट्रपतिले सरकार गठनको लागि परेका दुवै निवेदन रद्द गर्यो, यो कहाँनिर चुक्यो राष्ट्रपति, यो किन यसरी रद्द गर्नुपर्ने अवस्था आयो बताइदिनुहोस् न। सबैभन्दा पहिले के बुझ्नुपर्छ भने धारा 76 भनेको मन्त्री परिषदको गठन गर्ने धारा हो। अर्थात् यो धाराको मूल उद्देश्य भनेको जुन संविधानले परिकल्पना गरेको छ यसले विभिन्न विकल्प खोज्दै सरकार कसरी बन्छ भन्ने चिज खोज्ने हो। यो धाराको अन्तर्गत टेकेर कसरी प्रतिनिधि सभा विघटन गर्न सकिन्छ भन्ने खोजमा जानु हुँदैन। दाबी परिसकेपछि त्यो 2 जनालाई नियुक्ति नगरी राष्ट्रपतिले अर्को विकल्पमा जानै मिल्दैन। यदि त्यस्तो विकल्प राष्ट्रपतिले खोज्दै जाने हो भने नेपालमा सेरेमोनियल राष्ट्रपति अथवा एउटा सम्मानको राष्ट्रपति नभएर सक्रिय राष्ट्रपति छ भन्ने कुरा अर्थ लाग्छ, जुन नेपालको संविधानको कुनै पनि धाराले राष्ट्रपतिलाई अधिकार दिएको छैन। फाइनली सर्वोच्च अदालतले अस्तिको जुन फागुन 11 गतेको विघटनको मुद्दा थियो त्यसमा पनि के भन्यो भने सरकार निर्माण गर्ने अन्तिम थलो भनेको प्रतिनिधि सभा हो। अब 2 जनाले पेश गरेको आधारहरू विश्वसनीय छन् कि छैनन् भन्ने कुराको अन्तिम परीक्षण प्रतिनिधि सभाले गर्ने हो, जुन 30 दिनभित्र विश्वासको मत लिन जाने बेलामा प्रतिनिधि सभाले परीक्षण गर्छ। अब प्रतिनिधि सभाले संविधान बमोजिम परीक्षण गर्न पाउने अधिकारलाई राष्ट्रपतिले तेरो विश्वास पहिले चाहिँ विश्वसनीय आधार भएन भन्ने खालको घोषणा गरिदिएर जाँदाखेरि प्रतिनिधि सभाको अधिकार राष्ट्रपतिले प्रयोग गरेको देखिन्छ। त्यसले गर्दाखेरि यहाँ सामान्य बुझ्नुपर्ने के छ, दाबी परेपछि राष्ट्रपतिले इफ बट नगरिकन तर किन भन्ने कुरा गर्नै पाउनुहुन्न, उहाँले बाध्यात्मक रूपमा नियुक्ति गर्नुपर्छ। अब कसलाई नियुक्ति गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ एउटा प्रश्न छ। तर त्यसभित्र गएर हेर्दाखेरि धारा 76(5) को संरचना हेर्दाखेरि त्यो चाहिँ 2टा आधारमा विश्वसनीय आधार बन्छ। एउटा प्रतिनिधि सभाको सदस्यको हस्ताक्षर या ती सबै प्रतिनिधि सभाका सदस्यहरू चाहिँ टाउको गन्ने अगाडि नै आफै उपस्थित भएर हाम्रो समर्थन शेरबहादुर देउवालाई छ भन्ने आधारमा हो। त्यो आधार चाहिँ शेरबहादुर देउवाले प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले 2टा दलको चिठी लगाउनु भएको थियो। चिठी लैजाने व्यवस्था चाहिँ 76(2) बमोजिमको व्यवस्था हो, जहाँ व्यक्ति चाहिँदैन दलको समर्थन चाहिने हो। 76(2) र 76(5) को फरक नै हामीले के बुझ्नुपर्छ भने दलको पत्र लिएर सरकार बन्ने व्यवस्था चाहिँ धारा 76(2) मा हो। तर 76(5) मा चाहिँ दलको पत्रले काम गर्दैन, व्यक्तिगत रूपमा हस्ताक्षर चाहिन्छ। त त्यो व्यवस्था चाहिँ हिजोको 47 सालको संविधानमा थिएन। 47 सालको संविधानमा त्यो व्यवस्था नभएको हुनाले प्रतिनिधि सभाको पटक पटक विघटन भयो। त्यसले गर्दाखेरि अर्को एउटा पनि व्यवस्था राखौं जसका कारणले प्रतिनिधि सभाका सदस्यले आफ्नो सभाको संरक्षण या सरकार निर्माणको आफ्नो व्यक्तिगत तवरबाट पनि प्रयास गर्न सकुन् भनेर 76(5) राखिया हो, जुन 76(5) को प्रयोग गरिराख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ राष्ट्रपतिले ध्यानमा दिनुपर्ने हुन्छ। होइन भने त दुईटैमा 76(5) मा पनि 76(2) मा पनि दलको समर्थन चाहिने हो भने त 76(5) र 76(2) दुईटा धारा राख्दैन थियो नि, एउटै धाराले पुग्थ्यो नि। त्यसले गर्दाखेरि त्यो दुईटाको फरक चाहिँ के हो भने 2 मा दलको पत्र अनिवार्य हुने हो,
5 मा चाहिँ हस्ताक्षर अनिवार्य हुने हो, त्यो दलको पत्र चाहिँ थप प्रमाण मात्रै हुने हो। त्यसले गर्दाखेरि पनि राष्ट्रपतिले विघटनमा नगएर नियुक्ति गर्नु पर्थ्यो भन्ने हाम्रो माग हो र मलाई लाग्छ सर्वोच्च अदालतले त्यसको विस्तृत व्याख्या गरेर त्यो कुरालाई स्थापित गर्छ। हजुर, वकिल साहब, भनेपछि यो जसरी धारा 76 को उपधारा 5 ले सरकार बन्न समर्थन दलको खोज्दैन, व्यक्ति अर्थात् सांसदको समर्थन भयो र त्यसको बहुमत पुग्यो भने पनि सरकार बन्नको लागि योग्य हुन्छ भन्ने आधारहरू हुँदाहुँदै पनि यो दुवै निवेदनहरूलाई रद्द गरिएको अवस्था छ। त्यसो हुँदाखेरि अब यो जुन जसरी विघटनलाई अब यति बेला पक्ष विपक्ष भइराखेको छ, विघटन पुनर्स्थापन हुन्छ भनिराखेको अवस्था छ, हुँदैन भनिराखेको अवस्था छ, तपाईले भन्नु पर्दाखेरि चाहिँ के यो अब साँच्चै तपाईले अघि भन्नुभयो जस्तै यो पुनर्स्थापन हुने कुरामा पक्का-पक्की नै हो वकिल साहब? होइन, अदालतले 2-3 वटा कुरा हेर्छ। एउटा संविधानको व्यवस्था हेर्छ, संविधान र कानूनको व्यवस्था हेर्छ। अर्को चिज के हेर्छ अदालतले भन्दाखेरि पनि बदनियत हेर्छ। तपाईले यो टोटल काम गरिराख्दाखेरि राष्ट्रपतिले, प्रधानमन्त्रीले, मन्त्री परिषदले यो सबै काम गरिरहँदाखेरि तपाईँको नियत के छ भन्ने कुरा हेर्छ। मैले संवैधानिक व्यवस्था कुरा गरेँ जसको आधारमा चाहिँ प्रतिनिधि पुनर्स्थापना हुन्छ। अब यसमा बदनियतको विषय तपाईँले हेर्नुभयो भने वैशाखको 27 गते अहिलेका प्रधानमन्त्रीले विश्वासको मतका लागि संसदमा जानुभयो। उहाँले विश्वासको मत पाउनु भएन, उहाँ 76 बमोजिमको सरकार हुनुहुन्थ्यो। विश्वासको मत नपाइसकेपछि 76 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले 3 दिनको समय दिएर दलहरूलाई आह्वान गर्नुभयो। त्यो 3 दिनको समय चाहिँ के का लागि हो भन्दाखेरि भने शीतल निवासमा कुनै व्यक्तिलाई हाम्रो समर्थन छ भनेर चिठी गए हुन्छ, व्यक्ति जानु पर्दैन। चिठी पठायो भने प्रधानमन्त्री नियुक्त हुन्थ्यो। त्यसका लागि 3 दिनको समय दिनुभयो। 3 दिनको समयमा प्रधानमन्त्री नियुक्त भएन। नभइसकेपछि उहाँले सबभन्दा ठुलो दलको नेतालाई केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री नियुक्त गर्नुभयो। अब उहाँको दायित्व के थियो भन्दाखेरि भने 3टा चिज उहाँले गर्नुपर्ने थियो। एउटा 76 को 4 बमोजिम विश्वासको मत लिन जानुपर्ने थियो, या 76 को 4 बमोजिम मैले विश्वासको मत पाउने अवस्था देखिन, त्यसले गर्दा म राजीनामा दिन्छु भन्नु पर्थ्यो। त्यो पनि नभयो भने त्यो 30 दिनको समय चाहिँ उहाँले व्यतीत गर्नु पर्थ्यो। 31औं दिनको दिन चाहिँ उहाँ स्वतः पदमुक्त हुनुहुन्थ्यो। उहाँले त्यो 3टै चिज गर्नु भएन। जेठको 6 गते राष्ट्रपति कहाँ के पठाइदिनु भयो भन्दाखेरि भने मैले विश्वासको मत दिन सक्ने अवस्था भएन, त्यसले गर्दाखेरि 76-5 को प्रक्रिया प्रारम्भ गर्नुहोस्, मैले मार्ग प्रशस्त गरेँ भन्नुभयो। राष्ट्रपतिले त्यो 3टा चिज चाहिँ उहाँलाई सोध्नु पर्थ्यो। खै तपाईँको राजीनामा पनि छैन, तपाईँको 30 दिन 76-4 बमोजिम 30 दिन बाँकी नै छ र तपाईँले विश्वासको मत लिन जानुपर्नेमा विश्वासको मत पनि लिन जानु भएको छैन, विश्वासको मत नपाएको अवस्था पनि छैन भनेर नसोधेर उहाँले के गर्नुभयो भने 6 गते बेलुका विज्ञप्ति निकाल्नुभयो र 21 घण्टाको समय दिएर 76-5 को प्रक्रिया प्रारम्भ गरे भन्नुभयो। अब यही छ बदनियत। तपाईँले हेर्नुहोस् है, हजुर, दलहरूलाई पत्र पठाउनको लागि तपाईँले 3 दिनको समय दिनुभयो। नेपालमा लकडाउन छ भन्ने कुरा राष्ट्रपतिलाई थाहा छ। प्रतिनिधि सभाको अधिवेशन पनि छैन त्यतिखेर। अधिवेशन नभएपछि माननीय सांसदहरू मेचीदेखि महाकालीसम्म आफ्ना जिल्लामा गाउन सक्छन्। अब कल्पना गर्नुहोस्, दार्चुलाको कुनै एउटा मान्यले अथवा पाँचथरको कुनै एउटा मान्यले म 76-5 बमोजिमको दावा प्रस्तुत गर्छु, किनभने त्यो त 275 जना मान्यका लागि दिएको संविधानले अधिकार हो नि त, जसुकैले दावी गर्न पाउँछ नि त। कसैले दावी गर्छु त्यो 5 थरमा भएको मान्य सांसदले भने 21 घण्टाको समयमा लकडाउनको बेलामा त्यो व्यक्ति त्यहाँबाट शीतल निवास आउन सक्छ कि सक्दैन भन्दाखेरि कुनै हालमा पनि सक्दैन। त्यसले गर्दा राष्ट्रपतिले बदनियत साथ के गर्नुभयो भने म यति साँघुरो समय दिन्छु जसका कारणले सरकार बन्दैन। सरकार नबनेपछि म 76-7 बमोजिम विघटनमा जान्छु। त्यसले गर्दाखेरि योजनाबद्ध रूपमा प्रधानमन्त्री र मन्त्री परिषद र राष्ट्रपतिको योजनाबद्ध रूपमा यो संसद विघटन गर्ने योजना देखिन्छ उहाँका ती गतिविधिले कारणले गर्दा। त्यो कारणले पनि बदनियतको फ्याक्टर पनि रहेको र अनाहकमा प्रतिनिधि सभालाई विघटन गर्न उद्यत भएको विषयले पनि अदालतले हेर्छ। त्यो 2टा आधारमा पनि प्रतिनिधि सभाको पुनर्स्थापना अदालतले गर्छ। हजुर, तर यति बेला धारा 76 को 5 को सरकार बनाउँदा निर्दलीय हुन्छ भने एकाङ्की रूपमा व्याख्या भएको पनि देखिएको छ। यो सम्बन्धमा चाहिँ के हो, यहाँको टिप्पणी के छ? होइन, मैले अघि नै छोएको थिएँ, अलिकति तपाईँलाई बताउँ, स्पष्ट पारिदिनुहोस्। जो हामीसँग 47 सालको संविधान हुँदाखेरि
हामीले सरकार निर्माणको 3वटा मात्रै बाटो राखेका थियौं। धारा 36मा बहुमतीय सरकार, जो 48 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सरकार बनेको थियो, नम्बर 1। त्यसपछि धारा 42(1) मा अहिलेको 76(2) जस्तो 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बन्ने भन्ने थियो। त्यो सरकार भनेको त्यतिखेर शेरबहादुर देउवा लगायतको नेतृत्वमा बनेको थियो। सूर्यबहादुर थापा, त्यसपछि लोकदेव चन्दको विभिन्न प्रधानमन्त्री हुनुभएको थियो 2 वा 2 भन्दा बढी दलको समर्थनमा। र तेस्रो व्यवस्था भनेको धारा 42को 2 मा थियो, जुन चाहिँ पहिलो पटक मनमोहन अधिकारी लार्जेस्ट पार्टी, सबभन्दा ठूलो दलको नेताको हिसाबमा बन्नुभएको थियो। धारा 76(5) जस्तो व्यवस्था 47 सालको संविधानमा थिएन। कुनै एउटा व्यक्तिगत रूपमा पनि कुनै एउटा माननीय सदस्य चाहिँ प्रधानमन्त्री बन्ने व्यवस्था हिजोको संविधानमा थिएन। हामीले त्यो संविधानको गलत प्रयोग भयो। यो यसरी दलहरू सरकार पनि नबनाउने अनि पटक पटक विघटनमा जाने भएको हुनाले प्रतिनिधि सभाको हरेक सदस्यलाई अब जिम्मेवार बनाऊ। यो संविधान सभाभित्र भएको छलफलका आधारमा बनेको धारा हो। अब जिम्मेवार बनाउन उहाँहरूले चाहिँ आफ्नो सभालाई बचाउन चाहनुहुन्छ, वैकल्पिक सरकार दिन चाहनुहुन्छ भने दिन सक्नुहोस् भनेर यो व्यवस्था राखिएको। यो व्यवस्था राखिराख्दाखेरि हामीले धारा 74 मा गएर के भन्यो भने नेपालको शासकीय स्वरूप चाहिँ बहुदलीय प्रतिस्पर्धामा, बहुदलीय आधारमा, बहुलवादमा आधारित हुनेछ भनेर राख्यौं। त्यो राखिराख्दाखेरि पनि 76(5) राख्नु भनेको चाहिँ निर्दलीयतातिर होइन। यदि त्यहाँ त्यस्तो राखिन्थ्यो भने उता निर्दलीय व्यवस्था राखिन्थ्यो। त्यसले गर्दा यसमा सिम्पल बुझ्नुपर्ने कुरा के हो भने प्रतिनिधि सभाको हरेक सदस्यलाई जसले जनताको सार्वभौम अधिकार प्रयोग गर्छ उसलाई पनि तेरो सभा बचा, सरकार वैकल्पिक दे भनेर व्यक्तिगत रूपमा जिम्मेवार बनाउनलाई थप एउटा व्यवस्था संविधानमा गरिएको हो। र हामीले बुझ्नु के पर्छ भन्दाखेरि पनि अहिलेको संविधानमा न त राष्ट्रपतिलाई न त प्रधानमन्त्रीलाई संसदको प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। प्रतिनिधि सभाको विघटन भनेको प्रतिनिधि सभा स्वयंले गर्ने हो। कसरी गर्ने हो भन्दाखेरि पनि सरकार बनाउन सकेन या बनेको सरकारलाई विश्वासको मत दिएन भने तिमी मर्छौ है भनेर संविधानमा लेखिएको व्यवस्था हो। त्यसले गर्दाखेरि मर्नुभन्दा अगाडि, त्यसलाई मार्नुभन्दा अगाडि त्यसका हरेक सदस्यलाई एकचोटि अवसर दिउँ न त। व्यक्तिगत रूपमा पो बनाउँछन् कि यिनीहरूले सरकार भन्ने हिसाबमा त्यो संविधानमा त्यो व्यवस्था राखिया हो। यसको निर्दलीयतातिर अथवा दललाई मिनिमाइज गरेको भन्ने व्यवस्थै छैन। मैले फेरि दोहोऱ्याएँ, हामीले यसको व्यवस्था यो व्यवस्थालाई निर्दलीय हो भनिराख्दाखेरि तपाईँले संविधानको धारा 76(2) को व्यवस्था र 76(5) को व्यवस्था हेर्नुपर्ने हुन्छ। हजुर, अब यो 76(2) मा हजुर बताउनुहोस् त। 76(2) मा तपाईँलाई दलको समर्थन भन्यो, 76(3) मा पनि दलको नेतालाई भन्यो, 5 मा आएर दल भन्ने चिज राखेन। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा पनि तिम्रो सभा तिमीले बचाऊ भन्ने हिसाबमा राखिएको यसको निर्दलीयतातर्फको कुनै पनि यात्रा होइन। त्यो चाहिँ खालि तर्कका लागि तर्क मात्रै गरियो। हजुर, जसरी संसद विघटन गरियो, सर्वोच्चमा रिट निवेदनहरू पर्न थाल्यो र त्यसपछि जसरी संवैधानिक इजलास गठन गर्नुपर्ने थियो त्यही क्रममा पनि विवाद आयो। यो विवाद कसरी के आधारहरू कसरी उत्पन्न हुन गयो वकिल साहब बताइदिनुहोस् त। सबैभन्दा पहिले यो मुद्दा चाहिँ तपाईँ मेरो अथवा कसैको पक्ष विपक्ष दुईजना व्यक्तिगत मुद्दा होइन। यो मुद्दाको गाँठो भनेको 3-4 ठाउँमा बाँधिएको छ। एउटा, केही दल र नेताको भविष्य जोडिएको छ यो मुद्दामा, नम्बर 1। त्यसपछि यो मुद्दासँग नेपालको अहिलेको संविधान रहने नरहने, अहिलेको व्यवस्था रहने नरहने भन्ने विषय पनि जोडिएको छ। त्यसले गर्दाखेरि देशै अहिले आधी पक्षमा आधी विपक्षमा अर्थात् हरेक मान्छे झगडियाका रूपमा छन्। किनभने कसैलाई संविधानको संरक्षण गर्नुपर्नेछ, कसैलाई यो व्यवस्था बचाउनु पर्नेछ, कसैका राजनीतिक भविष्य जोडिएका विषय छन्। त्यसले गर्दाखेरि यस्तो सार्वजनिक महत्त्वको मुद्दामा केही मतहरू विभाजन हुने विषय हुन्छ र त्यसको प्रभाव कहाँ पर्यो भन्दाखेरि पनि अदालतमा पनि पर्यो। त्यसको प्रभाव चाहिँ अदालतमा पर्यो। जस्तै तपाईँलाई बताउँ, हिजो नेकपा विभाजन गर्ने मान्य न्यायाधीशहरूको यो मुद्दासँग स्वार्थ गाँसिन्छ, त्यसले गर्दाखेरि यो मुद्दा हेर्न पाइँदैन भन्ने खालको एउटा तर्क आयो भने
त्यही मुद्दाको त्यही इजलासमा बस्ने मान्य न्यायाधीशहरूले गरेका आदेशलाई पनि त्योसँग जोडेर हेरियो। तर सार्वभौम रूपमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि भने हामीसँग अदालतको विकल्प अदालत नै हो। हामीले अदालतलाई विश्वास गर्नुपर्छ र मुद्दा विशेषमा मुद्दै पछि हरेक मान्छेको बारेमा शङ्का उपशङ्का गर्दै गइयो भने मलाई लाग्छ त्यसले हामीलाई कुनै पनि ठाउँमा पुर्याउँदैन। जस्तै अघिल्लो प्रतिनिधि सभाको पुनर्स्थापनाको बेलामा पनि आम जनमानसको बुझाइ के थियो भन्दाखेरि भने प्रधानमन्त्रीले अदालतमा सेटिङ गरेका छन्, सबै न्यायाधीश मिलाइसकेका छन् र प्रधानमन्त्रीको त्यतिखेरको अभिव्यक्ति पनि तपाईँले अहिले आर्काइभहरूमा हेर्नुभयो भने अदालतले पुनर्स्थापना गर्नै सक्दैन, मुद्दा हामी जित्छौँ निर्वाचन हुन्छौँ भन्ने खालको दम्भपूर्ण मन्तव्य थियो उहाँको। र आम मान्छेहरूको बुझाइ पनि के थियो भने यी प्रधानमन्त्री यति शक्तिशाली छन्, साँच्चै यिनले चाहिँ अदालतमा मिलाएका छन्, यो प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। तर पछि त्यही मुद्दामा हामीले बहस गर्दै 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 गइसकेपछि तर्कहरू आफ्ना कुराहरू राख्दै गइसकेपछि त्यही इजलासले प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले मत विभाजन हुनु, मत टुक्रिनु अथवा पक्ष र विपक्षमा न्यायाधीश र प्रधान न्यायाधीश अथवा अदालतप्रति पनि शङ्का हुनु मैले त्यति अस्वाभाविक देखेको छैन, किनभने यो मुद्दाको महत्त्वका कारणले भाव। जस्तै भनौँ न, हामीलाई के थाहा छ भन्दाखेरि भने कार्तिक 26 गते र मङ्सिर 23 गते मङ्सिर 3 गते चुनाव हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ। तपाईँले अघि नै सुरुमा उठाउनु भएको प्रश्नसँग पनि त्यो विषय जोडिन्छ। निर्वाचनमा जाने हो भने तपाईँले छरितो मन्त्री परिषद लिएर जानुपर्छ। निर्वाचनमा जाने मन्त्री परिषदको पुनर्गठन गरेर ठुलो मन्त्री परिषद बनाइँदैन। जस्तै एकजना उप प्रधानमन्त्रीले आज तपाईँले 4 वर्ष चलाउनु भयो, अब तपाईँलाई 3टा उप प्रधानमन्त्री चाहियो निर्वाचनमा जानको लागि बेतुकको। त्यसले गर्दाखेरि सरकार स्वयं पनि निर्वाचन हुन्छ भन्ने कुरामा विश्वास छैन, देशको परिस्थिति पनि निर्वाचन अनुकूल छैन। अब निर्वाचन तोकिएको समयमा भएन भने नेपालको संविधान बमोजिम के हुन्छ भने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन। अहिलेका प्रधानमन्त्री पनि प्रधानमन्त्रीको पदमा रहन पाउँदैनन्। अनि हामीसँग अर्को धारा संविधानमा छैन जस अन्तर्गत अर्को प्रधानमन्त्री नियुक्त गर्न सकियोस् भनेपछि प्रधानमन्त्री नै नहुने भइसकेपछि यो संविधानलाई फेरि ट्र्याकमा ल्याउनको लागि हामीले गैर संवैधानिक बाटो समाउनुपर्छ। हामीसँग उदाहरण छ 69 सालको, जतिखेर हामीले प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर संविधानलाई ट्र्याकमा ल्याएको। त्यसले गर्दा यो संविधान नै डिरेल हुन्छ भन्ने कारणले पनि यो मुद्दामा चासो र सरकार भयो, त्यो कारणले पनि अलि बढी यो मुद्दामा विषयवस्तुहरू उठान भयो। तर हामीले त्यति धेरै शङ्का गर्नुपर्ने अवस्था चाहिँ मैले देख्दैन। हजुर, तर सरसर्ती हेर्दाखेरि अब जसरी मन्त्री परिषद गठन अर्थात् हेरफेर केपी ओली सरकार भइसकेपछि नै, सरकारमा आइसकेपछि नै, नेतृत्व गरिसकेपछि नै 16औं पटक हेरफेर गरिसकेको अवस्था छ वकिल साहब। यो यति बेला जसरी चुनावी सरकार काम चलाऊ सरकार भनिराखेको अवस्थामा यो कतिको संविधान त हो, कतिको कानून त मान्यता पाउने हो, के हो यो आखिरीमा? होइन, सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने तपाईँ निर्वाचनमा जाने हो भने अथवा निर्वाचनमा गएको हो भने तपाईँले मन्त्री परिषदको विस्तार भन्दा पनि मन्त्री परिषद छोटो बनाएर लैजानु पर्ने हुन्छ। हाम्रो पहिलेको संविधानमा यतिजना मन्त्री हुनुपर्छ भन्ने व्यवस्था नभएको हुनाले 50, 51, 52 जना पनि मन्त्री भएको थिए। अहिलेको संविधानले के भनिदियो भन्दाखेरि भने 25 जना भन्दा बढी बनाउन सक्दैनस् भनिदियो। यो सरकार आफै के भनिरहेको छ भने म निर्वाचनमा जान्छु भनिरहेको छ। निर्वाचनमा जाने सरकारले यसरी मन्त्री परिषदको विस्तार गर्नु भनेको न त कानून सम्मत हुन्छ, न त संविधान सम्मत हुन्छ, न त निर्वाचन आयोगले जारी गर्ने आचार संहिता अनुकूल पनि हुन्छ। जस्तै भनौँ न, विकास निर्माणका अथवा चुनाव प्रचारमुखी बजेट नल्याउनु, विकास निर्माणका काम पनि तपाईँले त्यो निर्वाचन केन्द्रित नगर्नु भनेर निर्वाचन आयोगले आचार संहिता जारी गर्ने भएको हुँदा अब कुनै दल विशेषका कुनै दलका मन्त्रीहरूलाई, कतिपय व्यक्तिलाई थप मन्त्री र उप प्रधानमन्त्री बनाउँदै जाने कुराले त निश्चित रूपमा निर्वाचनमा प्रभाव पार्छ। त्यसले गर्दाखेरि त्यो निर्वाचनलाई निष्पक्ष बनाउनका लागि पनि यस्तो हरकत गर्न पाइँदैन भन्ने हाम्रो व्यवस्था पनि हो र हाम्रो मूल्य मान्यता र अहिले निर्वाचन आयोगले आचार संहिता जारी गरेको छैन, सायद त्यो जारी गर्छ होला, त्यसको पनि अनुकूल हुँदैन। त्यसले गर्दाखेरि यी विषयहरू चाहिँ मलाई लाग्छ कुनै पनि हिसाबमा न्यायसङ्गत र कानुनसङ्गत छैन। यो चाहिँ
निर्वाचन नगर्ने नै उद्देश्यका साथ गरिएको हो भन्ने कुराको थप प्रमाण पनि हो। हजुर, वकिल साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। छोटोमा बताइदिनुहोस् न, प्रधानमन्त्री केपी ओली र राष्ट्रपतिले 3 वर्षभित्र प्रतिगामी कदमहरू धेरै पटक चाले भनिन्छ, संविधान मिच्ने काम गरियो भनिराखेको अवस्था छ। यो साँच्चै भने जस्तै यसरी प्रतिगामी कदम चालेकै संविधान मिच्ने काम गरेकै हो? त्यसमा त विवादै छैन। मैले संसदको प्रतिनिधि सभाको पुनर्स्थापनाको पहिलो र दोस्रो दुईटै घटनाहरू तपाईँलाई बताएँ। त्यो घटनामा उहाँहरूले गैर संवैधानिक काम गर्नुभयो। दोस्रो जुन उहाँहरूले अध्यादेश ल्याउने, जसै भनौँ न, तपाईँको 77 सालको वैशाखमा एउटा अध्यादेश ल्याउनु भयो, राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषदको काम कर्तव्य अध्यादेश। त्यसपछि त्यसको विरोध भयो। विरोध हुने बित्तिकै हप्ता दिनमा त्यो राष्ट्रपतिले त्यो अध्यादेश फिर्ता लिनुभयो। त्यसपछि अस्ति असोजमा फेरि त्यही अध्यादेश ल्याउनु भयो। मन्त्री परिषद त्यही अध्यादेश सिफारिस गर्यो र राष्ट्रपतिले बिना सोधपुछ त्यो अध्यादेश फेरि जारी गर्नुभयो। राष्ट्रपतिले हिजो आफूले जारी गरेर फिर्ता लिएको अध्यादेश फेरि किन जारी गर्नु पर्यो भन्ने खालको प्रश्न गर्नुपर्ने हुन्थ्यो, त्यो गर्नु भएन। नम्बर 2। नम्बर 3 तपाईँको के गर्नुभयो भन्दाखेरि पनि हामी कहाँ संवैधानिक अङ्गमा न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतको व्यक्तिहरूको नियुक्तिपूर्व संसदीय सुनवाई गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। उहाँले संवैधानिक परिषदको बैठक गैर कानुनी तरिकाले अध्यादेश मार्फत बस्नुभयो र विभिन्न अङ्गमा पदाधिकारी नियुक्त गर्नुभयो, तर संसदीय सुनवाईमा लानु भएन। संसद विघटन गर्नुभयो, संसदीय सुनवाईमा गएन। संसदीय सुनवाईमा नलगेर ती व्यक्तिहरूलाई नियुक्ति गर्ने काम गरियो। हरेक संवैधानिक निकायमा अहिले यस्ता व्यक्तिहरू छन् जसको बारेमा नै उहाँहरूको नियुक्तिमा नै प्रश्न छ। अब आफ्नो नियुक्ति भन्न अख्तियारको प्रमुखको नियुक्तिमा प्रश्न भइसकेपछि उहाँले अरू व्यक्तिलाई तैँले भ्रष्टाचार गरी घुस खाइस् भनेर प्रश्न उठाउनलाई कतिको नैतिक हुन्छ? त्यो कामलाई पनि राष्ट्रपतिले तपाईँको के गर्नुभयो भन्दाखेरि भने प्रधानमन्त्रीलाई त्यसमा साथ दिनुभयो। शपथ भनेको सबैभन्दा महत्त्वपूर्ण विषय हो। प्रधानमन्त्रीले शपथ लिइराख्दाखेरि राष्ट्रपतिले त्यो शपथलाई मजाक बनाउनु भयो। त्यस्ता तमाम धेरै उदाहरण छन् जसमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई उहाँको गैर संवैधानिक काममा साथ दिनुभएको छ, मतियारको रूपमा काम गर्नुभएको छ, जसले नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय संविधानको पालक र संरक्षकको रूपमा जुन राष्ट्रपतिको भूमिका छ, त्यस्तो संस्थालाई पनि बदनाम गर्ने काम गर्नुभएको छ। त्यसले गर्दाखेरि धेरै घटनाहरू छन् गैर संवैधानिक कार्यहरूको, र त्यसले गर्दाखेरि नेपालको संवैधानिक प्रोसेसलाई, नेपालको एउटा जुन प्रणाली बस्दै थियो 5-6 वर्षमा हामीले यो संविधान मार्फत बसाउँदै थियौँ, त्यसलाई पनि छत्तीछत पारेको हुनाले उहाँ दुईटाको काम चाहिँ नितान्त रूपमा गैर संवैधानिक छ भन्नको लागि कुनै हिचकिचाहट छैन। हजुर, हस् वकिल साहब, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेलज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रूममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोशी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते। रेडियो गौरव स्टुडियो टाइम इट्स 7 AM। यति बेला बिहानको 7 बज्यो। Time check is sponsored by Hotel Deepshree Private Limited, Sinamangal 9, Kathmandu.